ओके फ्रेन्ड्स, आजको भिडियोमा चाहिँ मसँग छ सामसङको तर्फबाट आउने यो सामसङ ग्यालेक्सी A04 भन्ने फोन। अनि यो भिडियोमा चाहिँ म यही फोनको बारेमा कुरा गर्न जाँदैछु। यो फोन चाहिँ रिसेन्टली नेपालमा लन्च भएको छ हैन। यो चाहिँ A03 भन्ने फोन आएको थियो, नेपालमा चाहिँ आएको थिएन। त्यही फोनको चाहिँ यो सक्सेसर हो। अनि यो फोनमा चाहिँ एउटा राम्रो कुरा के छ भने तपाईले चाहिँ यो अन्डर 15,000 मा पाउन सक्नुहुन्छ। यो फोन दुईटा भेरिएन्टमा लन्च भएको छ। एउटा चाहिँ 3GB र्याम 32GB इन्टरनल स्टोरेज भएको एउटा भेरिएन्ट छ भने अर्को चाहिँ तपाईले 4GB र्याम 64GB इन्टरनल स्टोरेज भएको चाहिँ भेरिएन्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ मसँग छ। अनि यो दुईटाको रेस्पेक्टिभली प्राइस भन्नु पर्दाखेरि चाहिँ 3GB र्यामको चाहिँ तपाईले 15,000 मा पाउन सक्नुहुन्छ ठ्याक्कै भने अर्को तपाईले 4GB र्याम भएको भेरिएन्टको प्राइस चाहिँ 17,000 छ। अनि यो बेस भेरिएन्ट चाहिँ अन्डर 15,000 मा आउँछ हैन। अनि त्यो प्राइसमा चाहिँ तपाईले यहाँ के पाउन सक्नुहुन्छ भने 50 मेगापिक्सलको चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ। यो चाहिँ यसको हाइलाइटिङ फिचर्स छ। अनि आजको भिडियोमा चाहिँ म तपाईलाई यही फोनको बारेमा भन्न जाँदैछु, कस्तो छ यो फोन अनि अनबक्सिङ गर्नेछौँ हामी। यो फोनमा चाहिँ के पाउन सक्छौँ त्यो सबै कुराहरू चाहिँ हेर्नेछौँ हामी। सो यदि तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला, किनभने यहाँ चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ आउने गर्दछ। अनि यति बेला चाहिँ भिडियो हेर्दा हेर्दै मन पर्यो भनेदेखि चाहिँ यो भिडियोलाई तपाईले लाइक पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म तपाईहरुको टाइम वेस्ट नगरिकन सिधै यो फोनको चाहिँ अनबक्स गर्न जाँदैछु। बक्सलाई चाहिँ मैले खोल्ने बित्तिकै माथिपट्टि चाहिँ एउटा सानो हामीले पज राखेको देख्न सक्छौँ हैन। एउटा तपाईले यस्तो कागज चाहिँ पाउन सक्नुहुन्छ, यति नै तपाईलाई दिएको छ यहाँ भित्र। त्यसपछि चाहिँ हामीले यहाँ फोनै राखेको देख्न सक्छौँ। अनि हिजोआज चाहिँ सामसङको सस्तै फोन आए पनि हैन, यो जुन ए सिरिजको A04, A04s हरू, A13 हरू, यिनीहरू जति पनि ए सिरिजको फोनहरू आएको छ त्यो चाहिँ एकदमै राम्रो लुक्सको साथमा चाहिँ आएको छ। सो यहाँनिर पनि हामीले हेर्न सक्छौँ एकदमै राम्रो लुक्सको साथमा चाहिँ यो फोन हामीले देखेका छौँ। सो यो ब्याक साइड तपाईँले अभियसली प्लास्टिकको पाउनु भएको छ। अनि यो फोनमा चाहिँ तपाईँले 5000 mAh को चाहिँ ब्याट्री देख्नु भएको कारणले चाहिँ अलिकति थिकनेस चाहिँ अलि बढी लाग्यो मलाई हैन। अरू एकछिनपछि हामी फोनको बारेमा फेरि कुरा गर्नेछौँ। म्याक्सिमम तपाईँले चाहिँ यसमा 15 वाटको चाहिँ चार्जर पाउनु भएको छ। तपाईँले चाहिँ यसमा टाइप सी को केबल पाउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँलाई बक्समा चाहिँ एउटा सिम इजेक्टर पिन दिएको छ। सो यति नै तपाईँले बक्समा पाउन सक्नुहुन्छ। अब चाहिँ म ढिला नगरिकन सिधै फोनतिर जान चाहन्छु। ओके, अब यो फोनको चाहिँ फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 6.5 इन्चको चाहिँ HD प्लस को TFT प्यानल भएको तपाईँले डिस्प्ले पाउन सक्नुहुन्छ। हजुर, यो चाहिँ एउटा TFT प्यानल भएको डिस्प्ले हो। यसमा तपाईँलाई IPS डिस्प्ले पनि दिएको छैन। अनि एमोलेड त अब कुरै छोडिदिनु। अन्डर 15,000 मा चाहिँ तपाईँले यसमा IPS पाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर तपाईँलाई चाहिँ TFT डिस्प्ले दिएको छ। अनि यो चाहिँ ड्यू ड्रप नचको साथमा चाहिँ आउँछ। अनि त्यसको तपाईँले बेजल्सहरू हेर्नुभयो भनेदेखि पनि ठिकठाक तपाईँले बेजल्सहरू चाहिँ यसमा पाउन सक्नुहुन्छ। सो डिस्प्लेको चाहिँ ओभरअल ब्राइटनेसदेखि लिएर कलर्सदेखि लिएर हेर्ने हो भनेदेखि चाहिँ TFT को हिसाबले तपाईँले राम्रै डिस्प्ले पाउनु भएको छ। अब बजेट फोनमा तपाईँले यस्तै हो सामसङको तर्फबाट पाउने भनेको डिस्प्ले। त्यसै गरी यो फोनको चाहिँ क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले 50 मेगापिक्सलको चाहिँ ब्याक क्यामेरा पाउन सक्नुहुन्छ। पछाडिपट्टि तपाईँलाई 50 मेगापिक्सलको क्यामेरा दिएको छ। अनि अगाडिपट्टि तपाईँले यसमा 5 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अब क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म तपाईँलाई यहीँनिर देखाइदिन्छु हैन। यसबाट चाहिँ मैले केही फोटोहरू चाहिँ लिएको थिएँ। यो सबै लो लाइटमा लिएको फोटोहरू हो। अलिकति कलर्सहरू चाहिँ सामसङको अरू फोनमा हुने खालको चाहिँ यसमा मैले खासै देखेन। डिटेल्सहरू चाहिँ तपाईँले ठिकठाक पाउन सक्नुहुन्छ यसमा। फोटोहरू चाहिँ तपाईँले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ अलि ओभर सार्पनेस गरेको जस्तो अनि अलि वार्मर साइडमा खिचेको जस्तो लाग्यो मलाई फोटो हैन। कुलर टोनमा त्यति छैन, अलिकति वार्मर टोनमा छ। अनि त्यसै गरी तपाईँले फोटो हेर्नुभयो भनेदेखि चाहिँ त्यस्तो डिटेल्स कलर्सहरू चाहिँ त्यस्तो राम्रोसँग क्याप्चर गरेको जस्तो मैले देखिनँ। अलिकति अप्टिमाइजेसन चाहिँ यसमा चाहिन्छ जस्तो लाग्यो मलाई। हिलियो P35 को चाहिँ यसमा तपाईँले प्रोसेसर पाउन सक्नुहुन्छ। अनि त्यो भएर चाहिँ यसमा अप्टिमाइजेसन त्यति राम्रो छैन जस्तो लाग्यो मलाई। अब त्यसै गरी यहाँ भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा फुल HD 30 FPS सम्म हाइएस्ट लिन सक्नुहुन्छ भिडियो। अनि तपाईँले चाहिँ 720p 30 छ, त्यही दुईवटा तपाईँलाई अप्सन दिएको छ। अब भिडियो चाहिँ म तपाईँलाई यहाँ देखाइदिइहाल्छु। अलिकति मैले भिडियोमा के पाएँ भने यसमा चाहिँ जुन त्यो अटो फोकस हुन्छ त्यो चाहिँ त्यति राम्रोसँग काम नगरेको जस्तो लाग्यो मलाई। यहाँ तपाईँलाई म यहीँ देखाइदिन्छु। सो फोकसिङ चाहिँ तपाईँले हेर्नुभयो भने बेला बेलामा चाहिँ गरेको छ। ल त्यस्तो इस्यु केही पनि मैले देखिनँ। अटो फोकसिङमा चाहिँ राम्रैसँग गरेको छ। अघि चाहिँ मैले एकैछिन चाहिँ फोकस नभएको हो कि जस्तो लागेको थियो, अहिले चाहिँ राम्रोसँग गरेको छ। सो फोकसिङमा त्यति इस्यु मैले देखिनँ। सो भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही हो, तपाईँले फुल HD 30 FPS सम्म लिन सक्नुहुन्छ। अगाडिपट्टिको बारेमा कुरा गर्नु पर्दाखेरि पनि तपाईँले चाहिँ फुल HD 30 FPS सम्म भिडियो लिन सक्नुहुन्छ फ्रन्ट क्यामेराबाट पनि। अनि 720p 30 छ। सो अगाडि पछाडि दुईटै तपाईँले चाहिँ सेम अप्सन पाउन सक्नुहुन्छ।
अब त्यसैगरी ब्याक क्यामेरामा चाहिँ तपाईँले अरू अप्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ प्रो मोड तपाईँले पाउन सक्नुहुन्छ, टाइम ल्याप्स तपाईँलाई दिएको छ, अनि प्यानोरामा भयो यिनीहरू नै तपाईँले पाउन सक्नुहुन्छ। सो अल्ट्रा वाइड एङ्गल लेन्सहरू त छैन, अब यो प्राइसमा खासै आउँदैन पनि, त्यसको बारेमा खासै प्रब्लम भएन। सो क्यामेराको बारेमा चाहिँ यही छ कुरा, डिसेन्ट खालको तपाईँले क्यामेरा पाउन सक्नुहुन्छ। अन्डर 15,000 को हिसाबले चाहिँ यो क्यामेरा भनेको नराम्रो छैन, डिसेन्ट छ, यतिको तपाईँले राम्रो क्यामेरा पाउनु भएको छ। अब त्यसैगरी यसमा चाहिँ तपाईँले 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ भने तपाईँलाई चाहिँ बक्समा 15 वाटको चार्जर दिएको छ। सो 5000 mAh को ब्याट्रीको साथमा आउँछ यो। अब प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ Helio P35 को तपाईँलाई प्रोसेसर दिएको छ, जुन चाहिँ 16 नैनोमिटरमा चाहिँ फेब्रिकेसन भएको अलिकति पुरानो प्रोसेसर छ। यसको ठाउँमा चाहिँ मेरो विचारमा G35 अथवा G70 यिनीहरू युज गरेको भएदेखि चाहिँ सामसुङले अझै राम्रो प्रोसेसर चाहिँ दिएको हुन्थ्यो। तर अब सामसुङको हिसाबले चाहिँ Helio P35 भनेको चाहिँ त्यस्तो नराम्रो प्रोसेसर होइन, अराउन्ड 15,000 को हिसाबले चाहिँ ठिकठाक भनौँ न। तपाईँले चाहिँ यसमा डिसेन्ट गेमिङहरू पनि गर्न सक्नुहुन्छ, तपाईँलाई टेम्पल रनहरू खेल्नु छ अथवा अब नर्मल क्यान्डी क्रसहरू यस्तो खेल्नु छ भनेदेखि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ पब्जी खेल्नु छ यस्तो खेल्नु छ भनेदेखि चाहिँ अलिकति गाह्रै हुन्छ यसमा, तर तपाईँले नर्मल हल्का फुल्का गेमिङको साथमा चाहिँ डिसेन्ट खालको पर्फर्मेन्स चाहिँ यसमा तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। अब त्यसैगरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले One UI को कोर भर्सन पाउन सक्नुहुन्छ। हजुर यो चाहिँ कोर भर्सन रहेको छ, 4.1 तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यसैगरी एन्ड्रोइड भर्सन चाहिँ तपाईँलाई 12 दिएको छ आउट अफ द बक्स, यो एकदमै राम्रो कुरा हो। अनि तपाईँले 1 to 2 इयर्सको चाहिँ मजाले सफ्टवेयर अपडेट चाहिँ यसमा एक्सपेक्ट गर्न सक्नुहुन्छ। अब सामसुङले त्योभन्दा पनि बढी सफ्टवेयरको अपडेट चाहिँ दिने पनि गर्दछ। सो एन्ड्रोइड 12 आउनु भनेको पनि बजेट फोनमा राम्रै हो जस्तो लाग्छ मलाई। तपाईँको चाहिँ एउटै कुरा के छ त भन्दा यसमा तपाईँले 3GB ऱ्याम 32GB इन्टरनल स्टोरेज छ 15,000 मा। मेरो विचारमा चाहिँ 15,000 मा चाहिँ 464 दिएर अनि 17 तिर चाहिँ तपाईँलाई 664 अथवा 6128 दिएको भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्यो, अथवा 4128 दिएर भए पनि 464 चाहिँ अन्डर 15,000 सम्म दिएको भए चाहिँ अब मान्छेलाई राम्रो अप्सन हुन्थ्यो जस्तो लाग्यो। 3GB 32GB ले चाहिँ अलिक पुग्दैन 15,000 मै लिए पनि। सो बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ यो अन्डर 15,000 सामसुङको तर्फबाट आउने वान अफ द बेस्ट फोन हो। बाँकी तपाईँलाई के लाग्यो त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि तपाईँलाई चाहिँ यो भिडियो मनपर्छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ, अनि यदि तपाईँले चाहिँ हाम्रो च्यानल जान्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।